इंद्रेणी मेरो माया सानुलाई छैन र मेरै मुन्छे झै देख्छु हैन र यो मायाको संसार बेचित्र हे भन्ने भए पराई नै बन के नचिन भा चिन्दिन भन के यो मायाको संसार बेचित्र हे लायो अब मायाको घेरो नि साँच्चै बिहे हो नि भो मेरो नि यो मायाको संसार बेचित्र हे तिमी बाहे सोच्दिन अरु गए तिम्रा हल्लिने दिन रो यो मायाको संसार बेचित्र ए माया लाउन नमिल्ने बल्ले नि तिम्रै हो म हल्ले नि चल्ले नि यो मायाको संसार बेचित्र हे हिँड्छु सधैँ सिउँदोमा राखे पाउनु तरुनी ताकेर यो मायाको संसार बेचित्र तिम्रो रूपमा अघि जादु छ र यो बस्यो सानुलाई छैन र मेरै मुन्छे झै देख्छु हैन र यो मायाको संसार बेचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र सानो झै छैन र मेरै मुन्छे झै देख्छु हैन र यो मायाको संसार बेचित्र तिम्रो रूपमा के जादु छ र हे भन्ने भए पराई नै बन के नचिन भा चिन्दिन भन के यो मायाको संसार बेचित्र ससुराको एकलौटी छोरीको ए मन छोड्देको पाकुली मुरीको यो मायाको संसार बेचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र एकलौटी छोरीको मन छोड्देको पाकुली मुरीको यो मायाको संसार बेचित्र दुख्ने गरेर यो मायाको संसार बेचित्र तिम्रो रूपमा के जा
भेट पनि खोपी छौ हातमा तिम्रै यादले निदाउन रात मायो मायाको संसार बिचै लाजले मुख छोपे को ट्याटु पनि तिम्रै नाउँ खोपे को यो माया को संसार बिचैमा तिम्रो रूपमा के जादु छ र यो बस्यो दिल भित्र लाजले मुख छोपे को ट्याटु पनि तिम्रै नाउँ भेटे मनमा राज गर्ने छोरीलाई होइन होला फुर्कायो बरीलाई यो मायाको संसार फुर्काउनै पर्छ र यो मायाको संसार बिचित्र तिम्रो रूपमा के जादु छ र यो बस्यो दिलभित्र यतिकै मर्छ र आफ्नो मान्छे फुर्काउनै पर्छ र यो मायाको संसार बिचित्र तिम्रो रूपमा के जादु छ र यो बस्यो दिलभित्र तानम त बगेको खोला गोलबन्दीले तानम त लाजो लायो मायाको संसार मायालु बनी लुटपुट गर्दै तान्निम्ला मै पनि यो मायाको संसार
पखी नै लाइसक्यो यो मायाको संसार बिचका तिम्रो रूप र के जादु छ र यो मस्यो दिल भित्र मेरो मन खाइसक्यो गति माया पखी नै लाइसक्यो यो मायाको संसार बिचित्र तिम्रो रूप के जादु छ र यो मस्यो दिल भित्र ए यो पिरती सहनी भार हो मन्त्र पढ शिर राम्बा अवतार हो यो मायाको संसार विचित्र तिम्रो रूपमा बस्यो दिलभित्र सहनी भार हो मन्त्र पढ शिर राम्बा अवतार हो यो मायाको संसार विचित्र बस्ने भो पिराती यो मायाको संसार विचित्र तिम्रो रूपमा जादु छ र यो बस्यो दिलभित्र माया छ कति खाल्टामै बस्ने भो पिराती यो मायाको संसार विचित्र तिम्रो रूपमा जादु छ र यो बस्यो दिलभित्र माया नभई त्यसै घर जम्छ त तिम्रो मुया मलाई नि कम छ त यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र त्यसै घर जम्छ त तिम्रो माया मलाई नि कम छ त यो मायाको संसार विचित्र माया गर्छु म छिनको छिन नयाँ कथा मायाको दिनको दिन यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र गर्छु म छिनको छिन नयाँ कथा मायाको दिनको दिन यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र बस्यो दिलभित्र।
सानो तिमी नजिकै बनेसी नायिका भन्छु मोयाले भनेसी यो मायाको संसारले साँच्चै बिहे हुने भो मेरो नि यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र मायाको घेरो नि साँच्चै बिहे हुने भो मेरो नि यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र मिल्ने बल्ले नि तिम्रै हो म हल्ले नि चल्ले नि यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र नमिल्ने बल्ले नि तिम्रै हो म हल्ले नि चल्ले नि यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हे हिँड्छु सधैँ सिउँदोमा राखेर हिँड्न पाउनु तरुनी ताकेर यो मायाको संसार पुगेर एक्काइसमा लाइयो तिमी बसी तरुनी के चाहियो यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो दिलभित्र एक्काइसमा लाइयो तिमी बसी तरुनी के चाहियो यो मायाको संसार विचित्र I'm not afraid to die.
सबको रायो मायाको संसार विचित्र तिम्रो रूपमा नि जादु छ रायो बस्यो दिलभित्र सिन्दूर राजुरा हुँदै जाँदा आउँछ सबको रायो मायाको संसार विचित्र तिम्रो रूपमा नि जादु छ रायो बस्यो दिलभित्र तिम्रो रूपमा नि जादु छ रायो बस्यो दिलभित्र छोड्ने छैन मायालाई भोगेर कसम खान्छु देउराली ढोगेर यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो खबर सानोले काखमा एक्का लाउँछु घोडा झैँ आँखामा यो मायाको संसार ठिटीहरूलाई टाटा तिमलाई सिन्दूर हालेको दिनबाट यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यो
मन्छे बाजा बजाउँछु लादा लौगल बन्दी अहिलेलाई घर जाँदा यो मायाको संसार रहनुहुने आदरणीय दाई कृष्ण देवकोटा दाजुको सिर्जना र लक्ष्मी नेपाने दिदीले गाउनुभएको यो मायाको संसार विचित्र यो भाका हामीले इन्द्रणीमा पटक पटक गाउने गर्दछौँ र दाईलाई धेरै धेरै सम्झेका छौँ। हामीलाई पनि धेरै माया गर्नुहुन्छ, दाजुलाई धेरै हार्दिक सम्मान गर्न चाहन्छौँ। यति बेला भने दैलेखबाट आउनुभएकी प्यारी बहिनी सुनिता थापा मगर बहिनी र यता पोखराबाट आउनुभएको भाइ आयुष कार्की भाइलाई पनि धेरै धेरै धन्यवाद छ। राम्रो गीत गाउनुहुन्छ सुनिता बहिनी, स्वागत छ यहाँलाई इन्द्रणीमा। धेरैभन्दा त्यही धेरै खुसी छु, खुसीको कुनै पनि सीमा नै छैन। यो इन्द्रणी आउन जसलाई पनि रहर हुन्छ, इन्द्रणीको यो आँगनमा बसेर सबैलाई नाच्न इन्जोय गर्न सबैलाई मन लाग्छ। तर पनि आज धेरै लामो समयपछि म सुरुमा पनि आयुषसँगै आएको थिएँ अनि अहिले पनि आयुषसँगै आएँ। त्यस मलाई जहाँ बसेर पनि जहाँ रहेर भए पनि हामी एकअर्कालाई साथ सपोर्ट, आयुषले धेरै मलाई सपोर्ट गर्छ, त्यसैमा एकदम सोयापी। पहिलोचोटि आउँदाखेरि मैले र सुनिताले पानको बात गाएको थियौँ होइन, आज पूर्ण फेरि इन्द्रिणीमा यहाँहरू समक्ष विशेष गत सुनिता थापा सँगसँगै यो मायाको संसार विचित्र तिम्रो रूपमा के जादु छ र हो बस्यौ तेलभित्र यो गीत गाउने एउटा प्रयास गरेको छु। कहिलेकाहीँ आफैलाई नै गाउन मन लाग्छ, गाउने प्रयास गर्छु। यति बेला भने हाम्रो इन्द्रिणीमा एकजना पीडित मान्छे आउनुभएको छ, आफ्नो समस्या लिएर इन्द्रणीसम्म आउनुभएको छ। दाई यहाँको शुभ नाम के होला? दीपक बराल। दीपक बराल कहाँबाट आउनुभएको हजुर? म दोलखाबाट। दोलखा, हजुरको समस्या के हो? सम्पूर्ण दर्शकले यति बेला हेरिराख्नु भएको छ, आफ्नो समस्या पनि बताइदिनुहोस् त। म चाहिँ एउटा मृगौला पीडित हो अनि मेरो आँखा पनि गए होइन, त्यसै कारणले गर्दाखेरि म एकदमै गाह्रो अवस्थामा छ मलाई अहिले। अहिले म हिँड्न पनि सक्दिनँ, केही गर्न सक्दिनँ, उठेर बस्नु पनि राम्रोसँग सक्दिनँ। दुवै मृगला फेल भएर आउनुभएको छ। घरमा को को हुनुहुन्छ? घरमा आमा बुवा। श्रीमती हुनुहुन्न? श्रीमती पनि छैन। विदेशमा गएको थिएँ यिनीहरू दुईजना। आखिरीमा डक्टर पढ्न गएको थियो, डक्टर पढ्न गएको मान्छे छोरा हो। पछाडि गएर उनीको जानलाई पनि लिएर जाँदाखेरि त्यहाँबाट पछाडि आँखा हानेपछि ऊ फिर्ता आयो, उनी उहीँ बसेको थियो। अब अहिले सक केही पनि छैन होइन, यिनीको दुइटै। अहिले कति वर्षको हुनुभयो दीपक दाई? अहिले 38 वर्ष भयो। अहिले अब धेरै गाह्रो, महान गाह्रो भयो। अहिले अब घर चलाउन यताउता दबाई मुलो यसो त्यसो गर्नओर्न नि गाह्रो भयो र किडनी फेर्नको लागि बाहिर लिएर जानुपर्ने भयो। आर्थिक कमजोरी भयो। त्यसै कारणले आमा बुबा दाजुभाइ दिदी बहिनी यी सम्पन्न हजुरहरूले र सुदेश र विदेशमा बस्ने सम्पन्न आमा बुबा दाजुभाइ दिदी बहिनी सम्पन्न हजुरहरूले सहयोग गरिदिनुहुन्छ कि भन्ने ठुलो आशा राखिराखेको छु। 97 41 82 81 00।
उहाँले भन्नुभएको नम्बरमा यहाँहरूले सघाइदिनु हुन विनम्र अनुरोध गर्दछु। यहाँलाई हामीले इन्द्रणी मार्फत हामीले ₹20,000 दिएका छौँ। यो पैसाले हजुरले लिएर उपचार गर्नुहोला, एकदम स्वस्थ बनेर आउनुहोला दाई, छिटो निको होस् भन्न चाहन्छौँ। नानीको नाम के हो? नानीको नाम गोमा घिमिरे। उसको यो एकपट्टि हल चल्दैन, हात खुट्टा चल्न त चल्छ तर हिँड्न सक्दैन। यो पहिल्यै जन्मैदेखि हो कि पछि यस्तो समस्या भएको? हामीले थाहा पाएदेखि नै यस्तै हो। 98-43-87-47-31 98-43-87-47-31 यहाँ यो नम्बरमा सघाइदिन पनि हार्दिक अनुरोध गर्दछु। यति बेला भने हामीले इन्द्रणी मार्फत गोमा घिमिरे बहिनीलाई ₹35,000 दिएका छौँ। सानो नानी पढ्ने लेख्ने उमेरमा राम्रोसँग उपचार गर्नुहोला, फेरि सकुशल हिँड्ने डुल्ने बनाएर कसैले पैसा यसरी सहयोग गर्नुभयो भने राम्रो उपचार गरेर फेरि ल्याउनुलाई दिदी।